अनि खासमा भोगेन्द्रजीले चाहिँ के गर्ने हो तपाईँको त एकल राख्नुपर्ने हामी यति मात्रो साथीहरू ताराको नाम रोजीको नाम आएपछि तपाईँहरूसँग सुनाउनु पाउँदा के खोज्नु भनेर म खास टाँस नै आएको हो। जस्तो आँखा कान ठाडो पारेर दिवस पनि हुँदैलाई देख्दैछु, कृष्ण काश्यपलाई देख्दैछु, अनि यति राम्रो लाग्छ होइन। अनि अब यता रुबाईमा पनि आजकल त सानसानो वर्ग हाम्रो जितेन्द्रजी मेजी पुत्रहरू हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ यहाँ बसिरहनु भएको। अघि अगाडि रहेर पनि धेरै यहाँ चाहिँ एउटा कार्यक्रम फर्किनु भयो, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। र विशेष यो जिन हुँदो रहेछ क्या, हामी संसारमा हरेक जातिको चाहिँ के हो कमन कुरा भन्ने चाहिँ हामी संस्कृति भन्दो रहेछौँ, अनि हामी चाहिँ सोचाइ विचार वेशभूषा भाषा भन्दो रहेछौँ, होइन रहेछ, जिन हुँदो रहेछ क्या मुख्य चाहिँ जातिको। अनि त्यो हुन्छ नि त्यस्तै कुरा काट्नेहरू अनि अरूको बारे चियो चर्चा धेर गर्ने त्यो खालको जेनेटिक प्रब्लम पनि हामीमा रहेछ क्या। हिँडेको बेला लेखेको एउटा रुबाईबाट सुरु गर्छु म। आफूलाई भुलेर अरूकै चियो चर्चा गर्नुपर्छ यहाँ त, आफैलाई भुलेर अरूकै चियो चर्चा गर्नुपर्छ यहाँ त, अरे अरू मरे मरुन् आफ्नै झोली भर्नुपर्छ यहाँ त, अरू मरे मरुन् आफ्नै झोली भर्नुपर्छ यहाँ त, आफूलाई भुलेर अरूकै चियो चर्चा गर्नुपर्छ यहाँ त, साह्रै राम्रो साह्रै असल मिलनसार भने सबले जाबो यति प्रशंसा सुन्न पनि मर्नुपर्छ यहाँ। एउटा गजल पुत्र पुग्दै भन्यो, दुखेसो पुग्दै भन्यो, हामीलाई त गाली गर्छन्, दुखेसो पुग्दै भन्यो हामीलाई त गाली गर्छन्, जिसस अल्लाह बुद्ध रामलाई त गाली गर्छन्, दुखेसो पुग्दै भन्यो हामीलाई त गाली गर्छन्, जोबिना मान्छे त के, जोबिना मान्छे त के संसार नै अन्त्य हुन्छ, मान्छेले त्यही धरती घामलाई त गाली गर्छन्, दुखेसो पुग्दै भन्यो हामीलाई त गाली गर्छन्, जिसस अल्लाह बुद्ध हामीलाई त गाली गर्छन्। अर्को एउटा गजल, यो अलिक नारा गजलै सुनाएँ मैले, अब यसको नयाँ भयो भएन के मिलो मिलेन यो चाहिँ यतै छोडेँ मैले, यता पनि छोडेँ किनभने यो छन्द लय शैलीका धेरै कुराहरू उठेका छन्, त्यसमा म कमजोर छु। मतिर फर्केको बन्दुकको नाल छ अरू त राम्रै छ, मतिर फर्केको बन्दुकको नाल छ अरू त राम्रै छ, नेता सुखी देश जनता बेहाल छ अरू त राम्रै छ, मतिर फर्केको बन्दुकको नाल छ अरू त राम्रै छ, औँला दिँदा डुल्नु निल्ने तल्ला घरे छिमेकीले दिनै जङ्गे फिलर ढाल्छ अरू त राम्रै छ, मतिर फर्केको बन्दुकको नाल छ अरू त राम्रै छ, पसिनाले बगाएको कृषकले भन्यो, पसिनाले बगाएको कृषकले भन्यो मङ्सिरमै अनिकाल छ अरू त राम्रै छ, मतिर फर्केको बन्दुकको नाल छ अरू त राम्रै छ। र एउटा प्रेमको गजल पनि सुनाउँ होला, यो पनि एक सय दुई सय छ होला, किनभने पुरा नभएकोहरू पनि कहिले कहिले त्यस्तो हुँदो रहेछ जिन्दगीमा पनि, सबै सपनाहरू सबै सोचहरू चाहेको कुराहरू लागेको कुराहरू खानेको कुराहरू पुरा नहुँदो रहेछ। सोच्दैछु म विशेष गरी माया प्रेम गर्ने सबैलाई, तपाईँहरूलाई यो म डेलिगेट गर्न चाहन्छु, साथीहरू सबै हुनुहुन्छ त्यहाँनिर है, सबैलाई सोच्दैछु म जीवनभर उध्रिएर के गर्नु खै, सोच्दैछु म जीवनभर उध्रिएर के गर्नु खै, फेरि सोध्छु तिमी बिना सुध्रिएर के गर्नु खै, तिमी बिना
सुत्री हेर के गर्नु खै त्यो पनि यसरी मात्रै सुनाए अर्को चाहिँ यतै यतै कतैको अनि होइन इन्भाइरोमेन्टको कुरा गरेको साथीहरू सबै विज्ञ एनिवे जब सर्नुभयो आँसु पुछ्दै सङ्घारबाट जब सर्नुभयो हजुरलाई त के भयो खै मलाई मर्नुभयो हजुरलाई त के भयो खै मलाई मर्नुभयो आँसु पुछ्दै सङ्घारबाट जब सर्नुभयो हजुरलाई त के भयो खै मलाई मर्नुभयो निहुरिनुभयो यसोचमै जुनमा दाग लाग्यो निहुरिनुभयो यसोचमै जुनमा दाग लाग्यो भन्नुहोस् हजुर यो धरतीमा किन झर्नुभयो आँसु पुछ्दै सङ्घारबाट जब सर्नुभयो हजुरलाई त के भयो खै मलाई मर्नुभयो एउटा कविता सुनाउँछु र बिदा माग्छु ल।